सरकारको दुईटा पार्टीका अध्यक्षज्यूलाई म्यान्डेट दिइसकेको छ र मलाई लाग्छ सरकार आजै विस्तार हुन्छ, आज भएन पनि भोलिसम्म सरकार चाहिँ विस्तार हुन्छ, सम्भवतः आजै त्यो सम्भावना चाहिँ छ। र अब मुलुकले स्थिरता पाउनेछ, सुशासन पाउनेछ, भ्रष्टाचार नियन्त्रण हुनेछ, राजस्वका चुहाटहरू रोकिनेछन्, नयाँ नयाँ मुलुक आम्दानी र राजस्वका स्रोतहरूको खोजी हुनेछ, यहाँभित्रको विधि कानुन ऐनहरूका जुन बाधा अडचनहरू त्यसलाई हटाइनेछ, त्यसलाई एउटा डिजिटल नेपाल निर्माण गर्ने र प्रविधियुक्त नेपाल निर्माण गर्दै हाम्रो सिस्टममा रहेका ढिला सुस्ती र सुस्तताहरूलाई हटाइनेछ। जसरी कृषि, पर्यटन, जलविद्युतको कुरा हामी गर्छौँ हाम्रो प्राथमिक क्षेत्र भनेर, त्यसका साथसाथै पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका कामहरू पनि तीव्र गतिमा अगाडि बढ्नेछन् र यो 5 वर्ष व्यापक मात्रामा समृद्धिको एउटा कार्यकालको रूपमा चाहिँ यो सरकारले काम गर्नेछ।